हिमालय को प्रवेश द्वार र धेरै लुकेका खजानाहरूको घर पोखरामा हजुरलाई स्वागत छ। आज हामी यस्तै एउटा रत्नको खोजी गर्दछौं जसको नाम हो माझीकुना। नमस्ते सबैजनालाई। यस भिडियोमा हामी पोखराको बाहिरी भागमा रहेको एउटा विचित्र ठाउँ माझीकुनाको सौन्दर्य र आकर्षण उजागर गर्नेछौं। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हजुरलाई थप यात्रा गाइड मिल्नेछ र साहसिक कार्यहरूको लागि सदस्यता बटन थिच्न चाहिँ अनिवार्य नबिर्सिनु होला है त। आजको भिडियो चाहिँ हाम्रो होटल लेक प्याराडाइजबाट हुनेछ। यहाँबाट हामी हाम्रो टिमलाई कलेक्शन गर्दै गर्दै यो ठाउँसम्म पुग्नेछौँ। बाँकी अरू के हुन्छ हेर्दै जानु होला है त। अब चाहिँ सुरु गरौँ है। हेलो एन्ड गुड मर्निङ फ्रम पोखरा, यानि कि होटल लेक प्याराडाइज। आज चाहिँ हामी कुन ठाउँ घुम्न गइन्छ हेरौँ है त। ल, धेरै टाढा हो म्याडम। निर्मल दाईलाई लिएर हामी राजेश्वर घर गइन्छ कि उता। ल, रेणुका दिदीलाई बाहिर साइड लाएर हाम्रो कृष्ण भाइ यो स्माइल गर्नु हेर। हजुर आज ए हाम्रो सरको टप बबाल देखियो। यो भिडियोको पुरा गाइड जान्नको लागि हजुरहरूले योभन्दा अगाडिको भिडियो बेगनास तालको भिडियो पनि हेर्न जरुरी छ। त्यहाँबाट हजुरहरू बेगनास तालसम्म चाहिँ कसरी आउनुहुन्छ मैले त्यो भिडियोमा पुरा जानकारी दिएको छु। लेक यही होइन, यहीँबाट उता जाने होइन। माथि चाहिँ हामी अब माझीकुना खै हाँडा सिधा माथि। यता बेगनास ताल, यता रूपा ताल है। उहाँ तल गइन्छ। अनि वेलकम टु माझीकुना। यहाँबाट चाहिँ अब हामी तलतिर लागिन्छ। तल हो कि माथि हो ओके गाइस। जब हामी ट्याक्सीबाट त्यहाँ झऱ्यौँ, वाओ, यहाँको वातावरण देख्दा एकदम आनन्द लाग्यो। एकछिन यहाँबाट भ्यू हेरेर हामी चाहिँ ह्याङ आउट रेस्टुरेन्टतिर लाग्यो। यो बुढा बस्ने कि बुढा। जब हामीहरू यो रेस्टुरेन्टमा छिर्यौँ तब यस्तो लाग्यो कि माझीकुना साँच्चै पोखराको लुकेको रत्न हो, जसले सांस्कृतिक, प्राकृतिक र साहसिक कार्यहरूको उत्तम मिश्रण प्रदान गर्दछ। माझीकुनामा आएर टक्क हाम्रो सरहरूसँग खाना लागिएछ होइन। अब कति खाइन्छ राइसरबाट स्टार्ट हुन्छ यस्तो खाना चाहिँ। खाना केही आएको खाने केही आएन। फ्राई चटनी नै लास्ट मिठो रहेछ। सानो कोक खाऊ, पेन्ट कोक के, त्यसमा चटनी भरिदिनु, 200 रुपियाँ दिन्छु भन। यही हो गाई चाहिँ ग्रिल फिस हो कि के भन्ने, फिस बारबी के हो। ल, हाम्रो खानाले त यहाँ हाल्दैन हुन्छ। अब त यो धन्काइन्छ। ह्याप्पी बर्थडे निर्मल, ह्याप्पी बर्थडे निर्मल, ग्रिल फिस निरु, वाओ। यो एउटा सानो गाउँ आफ्नो समृद्धि, संस्कृति र सुन्दर परिदृश्यको लागि परिचित छ। यदि तपाईँहरू नेपाल भ्रमणको योजना गर्दै हुनुहुन्छ भने यो मनमोहक गाउँलाई
हजुरको यात्रा कार्यक्रममा थप्न निश्चित गर्नुहोला। ओके, अब सनसेट हुने बेला भइसक्यो होइन, यहाँ सनसेटको भ्यू पनि देख्न सकिँदो रहेछ। यसै गरी अब हामी यहाँ आयो, खाइयो होइन, पिङ खेल्यो, यताउति गरियो रमाइलो। अब बिन्दास तरिकाले यहाँबाट चाहिँ हामी डाइरेक्ट फेरि पोखरा लागिन्छ होइन, यानि कि पोखरा त यो पनि पोखरै हो, यानि कि म जहाँबाट स्टार्ट गरेको थिएँ हाम्रो होटेलतिरै लाग्छु है। ल, जो हजुरहरू पोखरामा बस्नुहुन्छ र वरिपरि नजिक बस्नुहुन्छ, अथवा हजुरहरूलाई माछा होइन, लोकल माछा, ए बेगनास तालको माछा यताउति खानु मन छ र सस्तोमा होटेलमा बस्नु मन छ, इन्जोय गर्नु मन छ भने चाहिँ हजुरहरू यहाँ आएर बिन्दास तरिकाले टाइम स्पेन्ड चाहिँ गर्न सक्नुहुन्छ है। सस्तो पनि छ, राम्रो पनि छ, मिठो पनि छ है। माछाहरू एकदम बवाल बवाल मिठो थियो, जस एकदम फिल गुड। र अहिले हामी चाहिँ यहाँ यतै बसेको थियौँ, हजुरहरू यता यता पनि हरेक होटेल रेस्टुरेन्टमा बसेर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कसरी आउने भन्दाखेरि चाहिँ मैले हजुरलाई मेरो योभन्दा अगाडिको ब्लगमा, बेगनास्तरवाला ब्लगमा पनि अलिअलि देखाएको छु बाटोहरू होइन, र त्यो ब्लग पनि हेर्न सक्नुहुन्छ। र त्यही ब्लग अनुसार र बिचको यता यताको मैले चाहिँ फेरि हल्का हल्का देखाएको छु हजुरलाई। बेगनास तालको चोक होइन, जहाँ चोक छ, एकातिर बेगनास तालतिर जाने, एकातिर माझीकुना, त्यो बाटो हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। र बाँकी त्यहाँभन्दा उता कहाँबाट छिने, तालचोकबाट छिने या कसरी छिने, सबै हजुरले डिटेलमा पाउनुहुन्छ। बेगनास तालको पनि ब्लग हेर्नुहोस् र उता पनि घुम्दा के कस्तो रहेछ, कतिको मजा आउँदो रहेछ, त्यो हजुरले हेर्न सक्नुहुन्छ। र प्लस यहाँ पनि है त, यहाँसम्म यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो हेरेर आनन्द लागेको छ भने कृपया यसलाई थम्स अप दिनुहोस्, टिप्पणी दिनुहोस् र थप यात्रा सामग्रीको लागि सदस्यता लिन चाहिँ नबिर्सिनुहोला है। यस्तै यस्तै इन्फर्मेसन टाइपको भिडियोहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु, त्यसैले केही बिग्रे या केही सुधार्नु छ भने कमेन्ट गर्नुहोला।